र हाम्रो सञ्चालिका दिदीलाई पनि धन्यवाद यो समय अवसर दिनुभएका लागि। र म चाहिँ एउटा गीत गाउनु गइरहेको छु ट्र्याकमा र 1 2 3 4 अनि त्यो कारणले गर्दाखेरि समय थोरै छ, म धेरै बोल्दिनँ होला। यो भजन चाहिँ ख्रीष्टीय भजन रहेको छ र यो चाहिँ सुसमाचारीय भजन हो, हामी सबैले सिक्न सक्छौँ। सबैजना रमाउनु पनि सक्नुहुन्छ। यहाँलाई स्वागत छ नाच्नको लागि। छैन धुइराको सोला हिमालबाट बग्ने खोला कहाँ पुग्ने होला, छैन हजुरभर छैन धुइराको सोला। बाइबल पढौला, हाँसी खुसी येशू ख्रीष्टको माया बाँडौला, हाँसी खुसी येशू ख्रीष्टको माया बाँडौला। Yesu Kristo